आज हजुरहरूलाई देखाइरहेको छु पश्चिम सिक्किमको योक्सुम टासिडिङ कन्स्टिट्युएन्सीमा पर्ने योक्सुमको अलिक माझतिर एउटा डुब्डी गुम्पा छ। हजुरहरूलाई डुब्डी गुम्पाको वरिपरि सराउन्डिङ एरिया त्यहाँको सेरोफेरो है सबै देखाइरहेको छु। यो गुम्पा एकदमै फेमस गुम्पा हो, यहाँ धेरै टाढा टाढादेखि भक्तजनहरू आउने गर्दछ र टुरिस्टहरू पनि एकदमै आउने गर्दछ। यहाँदेखि मुनि चाहिँ योक्सुम छ, रोड पनि अलिक मुन्त्रीसँग पुग्छ। हेर्नुहोस् कस्तो राम्रो यहाँ गुम्पाहरू छ, जस्तै अलिकति सराउन्डिङ एरिया हो। यताबाट जुन चाहिँ चुङपट्टिबाट आउने बाटोदेखि जाँदाखेरि यस्तो देख्छ, अनि उतापट्टि एउटा मजाको पनि गुम्पा छ। फेरि यो भित्र हरियाली एकदमै राम्रो ठाउँ छ पूजा गर्ने ठाउँ। यो तलको सराउन्डिङ एरिया हो, यो चाहिँ योक्सुमपट्टिबाट आउँदाखेरि बाटो तल देख्नुहुँदा चाहिँ यो बाटोबाट आउँछ, योक्सुमबाट आउँदा चाहिँ रोड ती मुनतिर छ। अनि यो चाहिँ भयो ठुलो गुम्पा त्यहाँको मेन, अनि यो सराउन्डिङ एरिया साह्रै मजाको छ। अनि यहाँ एउटा धुप्पीको पुरानो रुख पनि छ, यो पनि सराउन्डिङ एरिया हो। एकदमै राम्रो रमाइलो ठाउँ छ, तपाईँ आउनुहोस् पूजा गर्नु यहाँनिर है। मैले यो निकै दुःख गरेर खिचेको छु यो गुम्पालाई। यहाँको गुम्पाले है सबैलाई आशीर्वाद दियोस् राम्रो गरी है, अनि गुम्पालाई पनि राम्रो होस्। जति पनि गुम्पामा बस्नुहुने लामा बाउ लामा दाजुभाइहरूलाई पनि एकदमै राम्रो होस् है, यहाँ आएर पूजा गरेर जानेहरूलाई पनि राम्रो होस् आशीर्वाद पाओस् भनेर म चाहिँ प्रार्थना गर्छु। र एकदमै राम्रो ठाउँ छ, हल्का हावा पनि चल्दैछ। यो चाहिँ मेन डोर पूजा गर्नु पस्नेको चाहिँ मेन डोर भनौँ। अनि यो अलिक छेउको उतापट्टि हिमालपट्टिको गुम्पा यो चाहिँ सानो छ, देख्नुहुँदैछ एकदमै राम्रो छ। यो पनि एकदम फिनिसिङै भनौँ है, फिनिसिङ राम्रो भएर एउटा सानो कुकुर पनि त्यहाँ थियो अस्ति, कुकुरको पनि खिचेको छु मैले। अनि हामी यो पछाडि भागमा जुन अहिलेको पछाडि देख्नुहुँदैछ यो अगाडिदेखि हो यो मेन गुम्पा, एकजना लामा बाउ पनि हुनुहुन्छ त्यो पछाडि। अनि यो चाहिँ यता योक्सुमपट्टिको भाग भनौँ, अनि यो चाहिँ टाढादेखि लिएको हो, त्यसमा प्रायः सबै कभर गरिएको छ। यहाँबाट चाहिँ फेरि पनि हजुरलाई एकचोटि यता दाहिनेबाट देब्रेबाट खिचेर देखाउँदैछु, इन्जोय लिनुहोस् है। योक्सुम एकदम रमाइलो डुब्डी गुम्पा छ। पहिला बसन्त ऋतु पनि सुटिङ यहाँ हामीले यही गुम्पामा गरेको थियौँ। हवस् त, धन्यवाद हजुर सबैलाई।